आज हामीहरु चाहिँ हाम्रो कोटी कन्भोकेशन मा चाहिँ छौ मामु र म हैन एकदम नै रमाइलो भइरा छ है मामु एकदम नै रमाइलो भइरा छ जीवनको सबभन्दा खुशीको दिन हो मामुले आज भन्दै हुनुहुन्छ एकदम नै धेरै फाइनली एकम्प्लिस्ड है एकदम नै धेरै धेरै खुशी लागिरहेको छ नन्दी गर्छ भित्र जान लागिरहेका छौँ हामीहरू चाहिँ एकदम धेरै भिड छ भिड यहाँनिर चाहिँ दुईजना लिएर आउनु दुईजना हो भिड रहेछ भिड एकदम धेरै भिड छ कहाँ हो मान्छे हामी खोज्नु पर्ने स्थिति भइरहेको छ अस्ति नै स्थिति होइन उताको गेटबाट कता उताको गेट त्यहाँनिर छैन यस्तो भइरहेछ खुसी भइरहेछ खुसी लागिरहेछ हामी सबैजनालाई कतापट्टि होला है हजुर एकदम धेरै रमाइलो भइरहेछ आफ्नै ठाउँ पनि खोज्नलाई यस्तो भइरहेछ ल भेटाउँदै भेटाउँदैन के भुल्यो एकदमै धेरै यस्तो भिड छ वाउ एकदम नै धेरै भिड भइरहेछ यो चाहिँ कहाँ भइरहेछ भने होइन यो चाहिँ हाम्रो पुल्चोक इन्जिनियरिङ कलेज भइरहेछ कलेजमा क्रिकेट ग्राउन्डमा भइरहेछ कहाँ मामु त्यहाँनिर यस्तो छ भिड यो त मेरो त इङ्ग्लिस हो नि त मामु यता छु न थ्याङ्क यू यता हेर्छु नि होला के नम्बरहरू